हेलो गाइस, मेरो युट्युब च्यानलमा स्वागत छ। म आज गोबर ग्यासको माटोको दोस्रो दिन निकाल्दैछु र छेउछेउमा भएको माटोहरू चाहिँ पहिल्यै निकालिसकेँ। अनि भित्रको निकाल्नको लागि चाहिँ भित्र अँध्यारो भएको कारणले मलाई त्यहाँ अलि असुविधा भयो र कसरी भित्रको माटो निकाल्नको लागि कसरी उज्यालो बनाउने भनेर चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु र म पनि प्र्याक्टिकली आफूलाई पनि उज्यालो बनाउने प्र्याक्टिस गर्दैछु। हेर्दै जानु होला। पहिला चाहिँ मैले अब यहाँबाट तार बाँधेँ अनि तार बाँधेर अब यसलाई तारलाई चाहिँ माथि गोबर ग्यासको त्यो जुन ग्यास निस्किने आउटपुटबाट चाहिँ म तार छिराउँछु। दुईटा तार यसबाट छिराएँ। यसमा सायद भित्र ढलान ज्याम भइसकेको छ कि के छ त्यो बारे हेर्छु एकचोटि। त्यसमा माथिबाट तार छिराउँछु म र निस्किएपछि त्यसबाट सायद निस्क्यो होला। निस्क्यो कि जस्तो लाग्छ। यो निक्लिसकेपछि चाहिँ यसलाई फेरि निस्केको तारलाई होल्डरमा छिराएर
होल्डरमा चाहिँ जोइन्ट गरिसकेँ। अब ग्यासको आउट पाइप चाहिँ फलमको भएको कारणले केही गरी सर्ट होला केही होला भन्ने डरले चाहिँ यसलाई म टाइट गर्दैछु। अब यसलाई चाहिँ म एकजनाको सहयोगले माथि टाइट गर्छु। यो तारलाई चाहिँ रिभेस तानेर रिभेस तानिरहेको छु एकजना माथि सहयोगी राखेर। अलि टाइट गर्नु पर्यो माथि तान्दा हुन्छ। भयो अब यति हो। यसमा ल्याएर अब भइसक्यो। अब यसलाई बल्ब फिट गर्छु। यसमा चाहिँ हिजो काम गर्दै गएको दौडमा यहाँ आएर यतापट्टि मलाई थाहा भएन र सिधै निकाल्दै गइरहेको थिएँ। माथिको माटो खस्किएर अब गाह्रो भयो एकचोटि। अब वहाँबाट चाहिँ जोइन्ट गर्न लगाउँछु र यहाँ बल्छ कि बल्दैन भनेर म हजुरहरूलाई देखाउन चाहन्छु। ल बल्यो। यति भएपछि यहाँ भित्र काम गर्नको लागि मलाई सजिलो भयो। हजुरहरूले पनि यही आइडिया गर्नुभयो भने यो माटो निकाल्ने काम, डुमको माटो निकाल्ने कामको लागि चाहिँ राम्रो हुन्छ। म चाहिँ अब मोटामोटी आज निकालेर सिद्ध्याउनु पर्ने छ र भोलिबाट मान्छे बोलाएर फेरि यो काम पुरा गर्नुपर्ने छ। त्यही भएर अब आज फेरि यो निकालिसक्छु म। यसै गरी यो सिद्ध्याएपछि फेरि बन्द गरेर अनि खोलेर निकाल्ने छु है।